यो जङ्गलको बीचमा मोटरसाइकल साइड लगाएर झोक्राएर बसेछौ भाइ, होइन प्रेमिकाले धोका दिन कि क्या हो? महान प्रेमिकाले धोका दिन दाजु, सेल्फ स्टार्ट हुन मान्दिनन् कि खाने टेर्दै टेर्दिनन्, गन्तव्यमा पुग्न गाह्रो भयो। ल हेर आजभोलिका केटाहरू, मोटरसाइकललाई महान प्रेमिका रे। ए भाइ, गन्तव्यमा पुग्नको लागि त जापानिज ब्रान्डको युवासा ब्याट्री राख्न पर्छ हो। युवासा ब्याट्री अब झन्झट नपाल्ने, युवासा ब्याट्री नै हाल्ने। नेपालको लागि आयातकर्ता पल्लवी इन्टरप्राइजेस विराटनगर। युवासा मोटरसाइकल ब्याट्रीका लागि लुम्बिनी अञ्चलको आधिकारिक विक्रेता शिखर अटो ट्रेडर्स बुटवल 9 मिलन हल अगाडि। फोन 071-540-307 र मोबाइल नम्बर 98-570-29-973। अटोमोटिभ ब्याट्रीका लागि डिएलटी ट्रेडर्स बुटवल योगीकोटी, मोबाइल 98-470-49-298। नेतृत्व र व्यक्तित्वलाई निखार्दै, अवसरको खोजी गर्दै, सामाजिक उत्तरदायित्व पूरा गर्दै हामी विश्व सञ्जालमा जोड्न चाहन्छौ युवाको आवाज। विधिको शासन स्थापित गर्न अब आइपुग्यो जेसस आवाज। विधिको शासन स्वतन्त्रता मानवताको सेवा, देश बनाउन इमानदार मान्छे लो जागबता, सगरमाथाको फेदीमा बुद्धको बस्तीमा सुन्दर देश बनाऊ। बुटोल जेसस सन् 2018 सगौरव प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जेसस आवाज। सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छ यो जेसी जीवन, यो हो जेसी जीवन। नमस्कार, बटवाल जेसिस सन् 2018 को प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाज को प्रतीक्षा में रहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत तथा प्रभातकालीन अभिवादन। कार्यक्रम को साथ में छु म रमेश रियाल। युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकास र विधिको शासन ओकालत गर्ने लक्ष्यका साथ शुरू भएको यस कार्यक्रममा आज हामी जेसिस गतिविधि अन्तर्गत फुटसल प्रतियोगिता 2018 बारे एक सामग्री र नेपाल जेसिस सन् 2018 कार्यकारिणी उपाध्यक्ष तथा क्षेत्र गहको लागि निरूपित कार्यकारिणी उपाध्यक्ष जेसी अशोक शङ्करसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौ। आउनुहोस् आजको प्रस्तुतिलाई अघि बढाउँ जेसिस गतिविधिबाट। बुटवल जेसिसले आयोजना गरेको फुटसल प्रतियोगिता 2018 उपाधि देवदह जेसिसले कब्जा गरेको छ। शुक्रबार बुटवल योगीकुटीमा रहेको लुम्बिनी फुटसल एरिनामा सम्पन्न भएको खेलमा देवदह जेसिसले सुनौल जेसिसलाई ट्राइबेकरमा 2-1 हराउँदै उपाधि कब्जा गरेको हो। निर्धारित अवधिमा खेल 4-4 गोलको बराबरीमा सकिएपछि खेलको नतिजा ट्राइबेकरबाट निकालिएको हो। सुनौल जेसिस प्रतियोगिताको उपविजेता बनेको छ। यस्तै कपिल वस्तु जेसिसलाई हराउँदै तिलोत्तमा जेसिसले तृतीय स्थानमा आफूलाई सुरक्षित गरेको छ। उक्त टीम बीचको खेल पनि 4-4 गोलको बराबरीमा सकिएपछि ट्राइबेकरमा 3-2 गोलको अन्तरले तिलोत्तमा तृतीय स्थानमा सुरक्षित हुन पुगेको हो। बुटवल आसपासका क्षेत्रमा रहेका जेसिस शाखाहरू बीचको सम्बन्ध प्रगाढ बनाउने लक्ष्यका साथ आयोजना गरिएको प्रतियोगितामा बुटवल जेसिस, रामनगर जेसिस, सिद्धार्थ जेसिस पहिलो चरणबाटै बाहिरिएका थिए भने सेमी फाइनलमा तिलोत्तमा जेसिसले भलवारी जेसिसलाई हराएको थियो। प्रतियोगिताको बेस्ट प्लेयरको उपाधि देवदह जेसिसका भीम थापाले पाएका छन्। प्रतियोगिताको प्रदेश सभा सदस्य तथा नेकपा एमालेका नेता लीला गिरीले उद्घाटन गर्नुभएको थियो। उहाँले कार्यक्रममा बोल्दै खेलले समाजलाई एकताको सूत्रमा बाँध्न सहयोग पुर्याउने बताउनु भएको छ। विश्वमा खेलले टुटेको राजनैतिक सम्बन्धलाई जोडेका उदाहरणहरू धेरै भएकोले नेपाली समाजमा पनि खेलकुदले महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने उहाँको भनाइ छ। वास्तवमा जेसिसमा संलग्न हुनुभएका साथीहरूको ऊर्जा देख्दा, उहाँहरूको उत्साह देख्दा, उहाँहरूको यो काम गर्ने एउटा तौर तरिका र जाँगर देख्दाखेरि मलाई अत्यन्त खुसी लाग्छ।
विशेष गरेर व्यक्तित्व विकासका लागि युवाहरूलाई अगाडि बढाउन मैले समाजमा कतिपय राजनीति पार्टीहरूमा पनि जेसिसले उत्पादन गरेका राम्रा वक्ताहरू मैले देखेको छु, उहाँहरूको नेतृत्व विकास भएको मैले देखेको छु। अझै अहिले यो खेल विधामा जेसिसले जसरी यो फुटसल प्रतियोगिता आयोजना गरेर खेल क्षेत्रमा समेत नेतृत्व गर्ने, अगाडि बढ्ने र खेल क्षेत्रलाई विकास गर्ने एउटा प्रेरणा दिएको छ, प्रेरणाको एउटा स्रोत बन्न सफल भएको छ, यो राम्रो छ। म अत्यन्त यसबाट खुसी छु। यो भविष्यमा राम्रो होस्, यहाँहरूले राम्रो गर्नुहोस्, शुभकामना पनि छ। जस्तो अब खेल सँगसँगै एउटा प्रगाढ सम्बन्ध अन्तरशाखाहरू बिचमा राख्ने लक्ष्य लिएको छ, यो खेलले युवाहरू बिचमा मैत्रीपूर्ण भावनाको विकास गराउँछ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? यो वास्तवमा हामी मानव जातिमा के हो भने एक आपसमा घुलमिल हुनका लागि विभिन्न त्यो न्यू चाहिन्छ, इस्यु चाहिन्छ। खेल क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। विशेष गरेर विभिन्न पेसामा विभिन्न क्षेत्रमा क्रियाशील रहेका युवाहरू यो खेलका हिसाबले एक ठाउँ उपस्थित हुँदा, खेल प्रतियोगिता आपसमा गरिरहँदा, मैत्रीपूर्ण हिसाबले उहाँहरू अगाडि बढिरहँदा, आपसमा प्रतिस्पर्धा गरिरहँदाखेरि यसले उहाँहरूका बिचमा हार्दिकता बढ्ने, समाजमा राम्रो एउटा त्यसले प्रभाव पार्ने कुरा मैले महसुस गरेको छु। र मलाई लाग्छ खेल कूटनीतिको माध्यमबाट विभिन्न क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा पनि मुलुकहरूले त्यसलाई फाइदा उठाएका छन्। यो समाजका लागि त निश्चित रूपमा राम्रो कुरा हो। बुटवल जेसिसले विगत लामो समयदेखि नै यस क्षेत्रमा विभिन्न कामहरू गर्दै आएको छ युवाहरूको नेतृत्व र व्यक्तित्व विकासमा। तपाईँ पनि यही क्षेत्रबाट आफ्नो राजनीतिलाई अगाडि बढाउनु भएको छ, विधिको शासन स्थापित गर्नको लागि राजनीतिको माध्यमबाट पहल गरिरहनु भएको छ। बुटवल जेसिसलाई कसरी हेर्नुहुन्छ उसले गरेका कार्यक्रमहरूलाई मूल्याङ्कन गर्दा? वास्तवमा म आफू राजनीतिमा क्रियाशील रहिरहँदा, राजनीतिक अधिकारका लागि आन्दोलनमा रहिरहँदाखेरि युवाहरूले यो जेसिस माध्यमबाट विधिको शासन मानवताका लागि सम्पूर्ण समाज क्रियाशील हुनुपर्छ, मानवता विरोधी तत्त्वहरूलाई परास्त गर्नुपर्छ, विधिभन्दा बाहिरबाट मुलुक चलाउने र समाज चलाउने तत्त्वहरूलाई बाहिर राख्नुपर्छ भन्ने उद्देश्यका साथ युवाहरूका बिचमा एउटा क्रियाशील भएर जेसिस अगाडि बढेको छ। यसले यो बुटवल क्षेत्रलाई नै निकै घुल लगाएको छ, म यसप्रति निकै आभारी छु। कार्यक्रममा नेपाल जेसिस सन् 2018 राष्ट्रिय उपाध्यक्ष राजेन्द्र घिमिरेले फुटसल प्रतियोगिताले अन्तर शाखा बीच बन्धुत्वको भावना विकास गर्न महत्वपूर्ण भूमिका खेलेको बताउनु भयो। हार कसैको हुँदैन, हामी कि जित्छौँ कि उपविजेता बन्छौँ। वास्तवमा हामी जित्नको लागि खेलेको होइन, हामी फेलोसिप डेभलपमेन्टको लागि खेलेको। त्यस कारणले मलाई लाग्छ आजको खेल सबैले गर्व गर्न लायक बनेको छ। आगामी दिनहरूमा म सम्पूर्ण वर्ष 2018 शाखा अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्ष प्रोग्राम बुटवल जेसिसले गर्यो, फुटसल प्रोग्राम नेक्स्ट इयर कसले गर्ने भनेर आजै हामी डिक्लेयर गर्न सक्यो भने अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो भयो भने चाहिँ हाम्रो हरेक वर्ष चाहिँ यस्तो टुर्नामेन्टहरू र यस्तो चाहिँ यो कलेक्टिभ प्रोग्रामहरू चाहिँ अगाडि बढ्न सक्छन्। कार्यक्रममा बोल्दै कपिलवस्तु जेसिसका अध्यक्ष सुन्दर पाण्डे, देवदह जेसिसका अध्यक्ष विष्णु नेउपाने र कार्यक्रम संयोजक अमृत पाण्डेले अन्तर शाखा सम्बन्धलाई प्रगाढ बनाउन फुटसल प्रतियोगिता सफल भएको बताउनु भएको थियो। वर्ष 2018 लागि बुटवल जेसिसको नेतृत्व सम्हाले लगत्तै अन्तर शाखा सम्बन्धलाई प्राथमिकतामा राख्नुभएका अध्यक्ष एम प्रसाद तिवारीले प्रतियोगिताले एकताको सन्देश प्रवाह गर्न सफल भएको बताउनु भयो। अब जेसिस शाखाहरूले बहुशाखा कार्यक्रमको अवधारणालाई आत्मसात गर्दै अघि बढे मात्र जेसिस अभियान सशक्त हुने तिवारीको भनाइ छ। यस लुम्बिनी अञ्चलमा भएका च्याप्टरहरूमध्ये जुन कार्यक्रमहरू गर्छौँ र त्यसलाई मल्टी च्याप्टर हामी गरेर गयौँ भने प्रत्येक महिना हाम्रो भेट हुनेछ र हाम्रो सम्बन्ध अझ उचाइमा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले एक्लै कार्यक्रमहरू गर्दा र मल्टी च्याप्टर गर्दाखेरि त्यसले पाउने माइलेज अवश्य नै फरक महत्त्व हुनेछ भन्ने मेरो बुझाइरहेको छ। र आज यस बुटवल जेसिसले आयोजना गरेको फुटसल कार्यक्रममा यहाँहरूले जुन सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुभएको मा म यहाँ उपस्थित सम्पूर्ण शाखा अध्यक्षज्यूहरू र बोर्डका साथीहरू र सम्पूर्ण जेसिस मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अरू च्याप्टरहरूले आयोजन गरेका कार्यक्रमहरूमा पनि बुटवल जेसिसले सहयोग गर्नेछ भन्ने प्रतिबद्धताका साथ जय जेसिस। विधिको शासन स्वतन्त्रता मानवताको सेवा देश बनाउन इमानदार मान्छे लौ जाग बता सगर
माथा को फेदी मा बुद्ध को बस्ती मा सुंदर देश बनाऊ मान्छेले मान्छेलाई भरोसा गर्ने नवीन समाज बनाऊ यो जंगल को बीच मा मोटरसाइकल साइड लगाएर झोक्राएर बसेछौ भाइ होइन प्रेमिकाले धोका दिन कि क्या हो महान प्रेमिकाले धोका दिन दाजु सेल्फ स्टार्ट हुन मान्दिनन् कि खाने टेर्दै टेर्दिनन् गन्तव्यमा पुग्न गाह्रो भयो ल हेर आजभोलिका केटाहरू मोटरसाइकललाई महान प्रेमिकारे ए भाइ गन्तव्यमा पुग्नको लागि त जापानिज ब्रान्डको युवासा ब्याट्री राख्न पर्छ हो युवासा ब्याट्री अब झन्झट नपाल्ने युवासा ब्याट्री नै हाल्ने नेपालको लागि आयातकर्ता पल्लवी इन्टरप्राइजेस विराटनगर युवासा मोटरसाइकल ब्याट्रीका लागि लुम्बिनी अञ्चलको आधिकारिक विक्रेता शिखर अटो ट्रेडर्स बुटवल 9 मिलन हल अगाडि फोन 071-540-307 र मोबाइल नम्बर 98-570-29-973 अटोमोटिभ ब्याट्रीका लागि डीएलटी ट्रेडर्स बुटवल योगीकोटी मोबाइल 98-470-49-298 तपाईं यति बेला बुटवल एफएममा बुटवल जेसिस सन् 2018 को प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाज सुन्दै हुनुहुन्छ फुटसल प्रतियोगिता बारे विभिन्न शाखाका अध्यक्षहरूको धारणा के थियो त अनि फुटसल मैदानमा कस्तो थियो खेलको रौनकता यिनै सन्दर्भहरू सहितको सामग्री अबको क्रममा जस्ताको तस्तै फुटबल जर्सी सन् 2018 ले आयोजना गरेको फुटसल प्रतियोगिता 2018 को दोस्रो खेल सुनवल जर्सी र रामनगर जर्सी सिरिज अहिले भइरहेको छ सर्वप्रथम म ईश्वर पाण्डे तिलुतमा जेसिसको वर्ष 2018 को अध्यक्ष बोलिरहेको छु अहिले जुन बुटवल जेसिसले फुटसल कार्यक्रम आयोजना गरेको छ यसले चाहिँ विभिन्न शाखाहरूमा भएका साथीहरूलाई एक ठाउँ ल्याएर बदन्तुको भावना जुन हाम्रो जेसिस आस्था छ त्यो आस्था अनुसारको काम गरेको छ निकै नै सराहनीय काम गरेको छ यस्तै कामहरू अन्य शाखाहरूले पनि गरेर बन्धुत्व भावनालाई एकदम अगाडि ल्याउनु पर्ने अहिलेको आवश्यकता देखिएको छ सर्वप्रथम नमस्कार म विष्णु बाने देवदह जेसिस वर्ष 2018 को अध्यक्ष अनि यो बुटवल जेसिस हाम्रो माथि शाखा पनि हो र यसले हाम्रो जुन छिमेकी शाखाहरूमा रहेका जुन शाखाहरू छन् यसको चाहिँ सम्बन्ध अझै प्रगाड गराउनको लागि बुटवल जेसिसले आयोजना गरेको छ धेरै राम्रो काम गरेको छ यो सराहनीय काम छ सर्वप्रथम नमस्कार जय जेसिस म जेसी कमल भण्डारी जेसी सिद्धार्थ नेपाल वर्ष 2018 को अध्यक्ष वास्तवमा कति शाखा अध्यक्षजीवहरू शाखाको साथीहरूसँग परिचय पनि थिएन र यहाँहरू जुन एउटा रमाइलो इन्भाइरोमेन्ट पिकनिक इन्भाइरोमेन्ट एउटा स्पोर्ट्स पनि जुन स्पोर्ट्स पनि आयोजना भएको छ यो वास्तवमा एकदम सकारात्मक पूर्ण र यो चाहिँ जुन हस्पिटालिटी उहाँहरूले दिइराख्नु भएको छ त्यसमा पनि म अत्यन्त प्रभावित भएको छु नमस्ते म गोविन्द पङ्गानी भलवाडी जेसिस वर्ष 2018 को अध्यक्ष वास्तवमा भन्ने हो भने यो छिमेकी शाखाहरूको यो प्रत्येक वर्ष नयाँ नेतृत्व चयन हुने हुनाले शाखाको चिन्जान हुन्छ तर व्यक्तिहरूको नेतृत्वदायी भूमिकामा बस्ने सदस्यहरूको चाहिँ चिन्जान नहुने र चाहिँ त्यसमा चाहिँ आत्मीयताको कमी हुने र जेसिस मित्रहरूको अरू ठाउँमा भेटघाट हुँदा चिन्जान नहुने हुनाले त्यो हिसाबको एउटा चाहिँ नि ग्याप थियो त्यो ग्यापलाई चाहिँ फुलफिल गर्ने भन्ने देखेको छु र यसले चाहिँ नि एउटा चाहिँ नि हाम्रो जेस बुटवल जेसिसको अध्यक्ष लिनुभएको छ नि टिम भन्ने थिम लिनुभएको छ त्यो टिमको फुलफर्म अनुसार नै एउटा चाहिँ नि भूमिका यो फुटसल म्याच चाहिँ खेल्नेछ भन्ने मैले विश्वास नमस्कार म जेसी राधिका पोखरेल बुटवल महिला जेसिस वर्ष 2018 को अध्यक्ष छिमेकी शाखाको एउटा फुटसल प्रतियोगिता जुन आयोजना गरे बुटवल जेसिसले यो कार्यक्रम आयोजना गर्दा मैले महसुस गरेकी छु छिमेकी शाखाको भातृत्व बलियो हुँदै जाने र कार्यक्रम उत्कृष्ट देखिने हुँदा मैले यसलाई अत्यन्तै राम्रो कार्यक्रमको रूपमा लिएकी छु र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि सम्पूर्ण शाखाहरूले मिलेर कार्यक्रमहरू सञ्चालन गर्नेछौँ भन्ने आशा पनि राख्दछु नमस्कार म कमलेश जेसिस वर्ष 2018 को अध्यक्ष वास्तवमा यो फुटसल हाम्रो लागि पनि नयाँ लागिरहेको छ हामी यसको यो रोमाञ्चित यो फुटसल हामी अहिलेसम्म खेल्न पाएको अवस्था थिएन बुटवल जेसिसले जुन आफ्नो इतिहासमा पनि पहिलोपटक अर्गनाइज गरेको र हामीलाई जसरी बोलाएर आज एउटा प्रतियोगिता
हामी खेलिरहेका छौँ, एकदमै रोमान्टिक लागिरहेछ, हामी एकदम रमाइलो लागिरहेछ। आजले हाम्रो बिचमा जुन अन्तर शाखाहरूको बिचमा विगतका दिनहरूमा पनि सामान्य कार्यक्रमहरू हुने गर्थे, तर यसले अझ बढी प्रगाढ भूमिका निर्वाह गर्नेछ। विशेषतः बुटुल जेसिस एकदम अविस्मरणीय कामहरूले भन्दा फरक गरेको छ। हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ बुटुल जेसिसलाई। यो सामग्रीको प्रस्तुतिसँगै अब हामी कार्यक्रमको अर्को खण्डमा प्रवेश गरेका छौं। यो खण्डमा हामीले नेपाल जेसिस वर्ष 2018 राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष अशोक शंकरसँग गरिएको संक्षिप्त कुराकानी प्रस्तुत गर्दैछौं। वहाँ क्षेत्र घको लागि निरूपित राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष समेत हुनुहुन्छ। अशोक शंकरलाई मैले कार्यक्रममा स्वागत गर्दै पहिलो प्रश्न गरेको थिएँ, नेपाल जेसिसले अहिले के कस्ता गतिविधिहरू गरिरहेको छ भनेर। अहिले नेपाल जेसिसले स्पेसली जेसिसको प्रत्येक वर्ष हुने रेगुलर कार्यक्रमहरू आयोजना गरिरहेको छ। यसमा भयो 19 गते फागुन 19 गते बोर्ड मिटिङ छ, फर्स्ट बोर्ड मिटिङ, र 20 र 21 गते लोङ अफिसर ट्रेनिङ छ। योभन्दा अगाडि लोङ अफिसर ट्रेनिङ नेसनल अफिसरहरूको एउटा ट्रेनिङ हुन्छ, त्यो सकिसकेको छ सर। र यो वर्षभरिको अन्य सेड्युलहरू पनि बनिसकेको छ, एरिया कन्फरेन्सहरूको र इन्टरनेसनल कन्फरेन्सहरूको सबै। र यो वर्ष नेपाल जेसिसले कस्ता खालका तालिमहरू प्रदान गर्दैछ त युवाहरूलाई? स्पेसल्ली अबको वर्षहरूमा युवाहरू अनिवार्य रूपमा उद्यमशीलतामा जानै पर्छ, रोजगारी लिने होइन, रोजगार गर्न दिन सक्ने बन्नुपर्छ होइन। युथ डेभलपमेन्टको कुरा र बिजनेस नेटवर्कको कुराहरूलाई बढी प्रायोरिटी दिन्छ यो वर्षदेखि नेपाल जेसिस। एक व्यक्ति एक वर्ष एक कार्यकाल भन्ने जुन अवधारणा जेसिसको रहेको छ, यो अनुसार जसरी तपाईँले रोजगारी मात्रै गर्ने होइन कि रोजगारी दिन सक्ने बन्नुपर्छ युवाहरू भनेर कुरा उठाउनु भयो, यो सम्भव होला? जेसिस बने कि त्यसकै लागि हो। जेसिस हाम्रो अभियान मुख्य रूपमा युवाहरू, हाम्रो जस्तो देशमा युवाहरूलाई पहिलो आवश्यकता आर्थिक समृद्धि नै आवश्यकता हो होइन। हाम्रो जस्तो भर्खरै विकासोन्मुख देशहरूमा युवाहरूलाई सबभन्दा ठुलो समस्या आर्थिकै हुन्छ, र जेसिसको वर्ल्ड वाइड एउटा मिसन भिजन पनि के छ भने युवालाई आवश्यक पर्ने कुराहरू पहिलो सस्टेन हुनुपर्छ, अनि त्यस पछाडि मात्रै अरू कुरामा ध्यान दिने भन्ने हो। र जेसिस अभियान मार्फत युवाहरूले कम्तीमा पनि व्यवसायिक हिसाबमा आर्थिक हिसाबमा आफूलाई सस्टेन गर्न सके भने मात्रै उनीहरूले गरेको समाजसेवा दीर्घकालीन रूपमा त्यसको असर जान्छ, नभए आफू सस्टेन नहुनेर हामीले गरेको समाजसेवा त्यो दीर्घकालीन रूपमा त्यसको प्रभाव पर्दैन। त्यो कारणले पनि जेसिसको अभियानमा आर्थिक अभियानलाई जोडेर आर्थिक ट्रेनिङहरू, आर्थिक वर्कसपहरू कसरी युवाहरूलाई चेन्ज गर्न सकिन्छ 5 वर्ष 10 वर्षको एउटा टाइम फ्रेमभित्र एउटा आमूल परिवर्तन युवालाई कसरी गर्न सकिन्छ भन्ने कुरामै फोकस गर्ने हो, र जेसिसको मुख्य मिसन भिजन पनि यही हो। तपाईँको निरूपित क्षेत्र चाहिँ घ अर्थात् एरिया डी रहेको छ, एरिया डीमा कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ जेसिस आवाज मार्फत बताइदिनुहोस् न। हजुर, यो वर्षको सुरुवात चाहिँ हामीले विशेष सबै शाखाहरूलाई इन्भाइट गरेका छौँ होइन, कि एउटा बच्चा जन्मिस सकेपछि उसलाई आवश्यक पर्ने खोपहरू 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्षमा जसरी आवश्यक खोपहरू हुन्छ नि, पोलियोको, त्यस पछाडि दादुराको, हातखुट्टाले, यस्तो यस्तो हुन्छ नि बच्चा बेलामा दिनुपर्ने, त्यस्तै अहिले यो वर्ष 2018 यो स्टार्टिङ पिरियडमा यो वर्षभरि काम गर्ने इनर्जी प्राप्त गर्नको लागि हामीलाई केही बेसिक ट्रेनिङहरू चाहिन्छ, जस्तो त्यो नेपाल जेसिसले पनि आयोजना गर्छ र च्याप्टरहरूले पनि त्यो आयोजना गर्नुपर्छ। हामीले रिक्वेस्ट गरेका छौँ कि पहिलोचोटि हामीले लोङ अफिसर ट्रेनिङ च्याप्टरमै दिनुपर्छ अथवा मल्टी च्याप्टरबाट लिनुपर्छ, अनि सेकेन्डमा फेरि हामीले पार्लियामेन्ट्री ट्रेनिङ लिनै पर्छ, किनभने हामीले मिटिङ बस्दाखेरि जुन हाम्रो पद्धति छ, जुन संस्कार छ, त्यो संस्कार अनुसार हामीले छलफल गर्न सकेनौँ भने हामी जेसिस भएको खासै त्यस्तो उत्कृष्ट देखिँदैन, हामी जेसिस हुनु र नहुनुमा केही पनि फरक देखिँदैन। त्योबाट अनिवार्य सिक्नुपर्ने विषय पार्लियामेन्ट हो, र थर्ड भनेको हामी इपिएस र एमसी, हामीले बोल्न जान्नुपर्छ र मासमा कन्भिन्स गर्नको लागि हामीलाई इपिएस एमसी जस्तो ट्रेनिङहरू चाहिन्छ। यो तिनवटा ट्रेनिङहरू हामीले वर्षको सुरुवातमा अब 3 महिना क्वार्टरमा होइन क्वार्टर इयरमा हामीले सक्नै पर्छ, सबै साथीहरूलाई त्यो अभियानको लागि हामीले डिटी मार्फत धावन गरेका छौँ। अनि बुटवल जेसिसले सञ्चालन गरेका गतिविधिहरूलाई यहाँले कसरी निहाल्नु भएको छ त? एकदमै बुटवल जेसिस आफैमा एउटा इतिहास बोकेको च्याप्टर हो होइन, र उहाँहरूको कार्यक्रम एकदमै फिनिसिङ होइन, अनि एकदमै जुन जुन आवश्यक छ, जस्तो लोङ अफिस चाहिँ भर्खरै छ उहाँहरूले आयोजना गरिसक्नुभयो, र त्यस्तै उहाँहरूले भर्खरै मात्रै फुटसल गर्नुभयो, जो चाहिँ देवदर जेसिस त्यहाँको मुख्य थियो, त्यसले एउटा फेलोसिप जेसिसमा अर्को महत्त्वपूर्ण विषय भनेको
फ्यालोसिप हो कि हामी आस्था पनि डेली बढ्छौँ कि बन्धुत्वको भावना भनेको चाहिँ राष्ट्रिय प्रभुसत्ताभन्दा पनि सर्वोपरि छ भन्नु खोजेको हामी साथीभाइको सम्बन्ध भनेको योभन्दा ठुलो हाम्रो लागि केही छैन भन्ने हामी मान्यता राख्छौँ भने त्यो कुरालाई विकास गर्ने यति राम्रो कार्यक्रम भर्खरै सञ्चालन गरेको छ र मलाई लाग्छ बुटोल जेसिसलाई नेपाल जेसिसले मलाई लाग्छ इन्डिकेट गर्नु पर्दैन तर मलाई लाग्छ बुटोल जेसिस यहाँको अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल जेसिस वर्ष 2018 राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष तथा क्षेत्र घका निरूपित कार्यकारिणी उपाध्यक्ष अशोक शङ्कर। उहाँसँगको कुराकानी सँगै हामी आजको लागि कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आजको श्रृङ्खलाबाट आजको लागि जेसिस आवाजको लागि संयोजक जेसी नरदेव नेउपाने सँगै म रमेश रियाल पनि बिदा भए। नमस्ते, शुभ दिन। यो हो जेसी सिवन।